साथमा हुनुहुन्छ हाम्रो सुबोध सर। सुबोध सर भनिदिनुहोस् तपाईँ आज कता जाँदै हुनुहुन्छ? म आफ्नो घरतिर। हजुर, घरतिर जाँदै हुनुहुन्छ? हजुर, तिहारको लागि अब होइन। हजुर, माथिबाट फर्किँदै हो। माथितिर भने कता भयो भनेर भन्नुभयो, एकचोटि भनिदिनुहोस् न, छोटको नै भनिदिनुहोस् न। मास्तिर भने काठमाडौँबाट फर्कियो। ए, काठमाडौँ मास्तिर, गाउँतिर। मास्तिर भने मान्छेले अनेक सोध्छ कि, मास्तिर भने अर्कै मास्तिर सोध्छन् होइन, त्यही भएर सुनेको। अनि अरू के भन्नुहोस् त तपाईँको? केही छैन हजुर, अब हामी आधा घन्टामा पुगिन्छ होला भन्ने होइन आशा आशा छ। बिस्तार जानुपर्छ हामी होइन। ल हुन्छ, धन्यवाद। हस् हुनुहुन्छ हाम्रो बाबरी फिल्मका प्रमुख अतिथिको त्यो धीरज मगर परिवार नेपालको होइन, हाम्रो छक्का पञ्चका राजा मगर परिवारको नेपालको यहाँ हुनुहुन्छ। उहाँले अब के कुरा बोल्दै हुनुहुन्छ हाम्रो हामी चारजनाको निम्ति भनिदिनुहोस् दाजै। छुट्टे राजा, छुट्टे राजा, उहाँ छुट्टे राजा हुनुहुन्छ। अनि आज तपाईँ कतातिर जाँदै हुनुहुन्छ भन्नुहोस् त? महाभारत गाउँपालिका वडा नम्बर 4 होइन। हामी आफ्नो गाउँ बारबिसी बजार, बारबिसी बजारमा हामी जाँदैछौँ। अब अहिले चौकी डाँडाको चिसा हावा खाँदैछौँ, चिसा हावा हामी खाँदैछौँ। अनि दाजु, दाजु चाहिँ एउटा कुरा सोध्न चाहे कि, अब बाबरी फिल्ममा चाहिँ तपाईँले एउटा डाइलग भन्नुभएको छ नि, त्यो डाइलग चाहिँ हामी दर्शकलाई एकचोटि भनिदिनुहोस् न तपाईँले। डाइलग के छ? दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ महाभारतको, उहाँले महाभारतको हाम्रो भेटनरीको डक्टर हुनुहुन्छ उहाँले। भन्नुहोस् तपाईँले कतिवटा भैँसीलाई चाहिँ राम्रोसँग उपचार गर्नुभयो भनिदिनुहोस्। मैले धेरैवटा उपचार गरेँ भाइ। कस्तो कस्तो प्रकारको भैँसी तपाईँले देख्नुभयो भनिदिनुहोस्? सक्सेस कतिवटा भयो भन्नुहोस्? महाभारतमा विगत योभन्दा 15 वर्ष अगाडिदेखि पशुपन्छी सेवा लाग्दै आएको हो। मैले भन्नु खोजेको कुरा चाहिँ वास्तवमा चाहिँ लामकाने प्रजातिहरूलाई चाहिँ तपाईँले कसरी यो जस्तै यो हाम्रो बाख्राको प्रजाति, लामो लामो कान भएको, त्यो लामो लामो कान भनेको त्यो जमुनापारी जातको बाख्रा हो। त्यसले चाहिँ एक बेतमा कतिवटा जन्माउनुहुन्छ भनिदिनुहोस्? 7 वटा मेन विशेषता भनेको एउटा मात्रै, जमुनापारीको मेन विशेषता भनेको एउटा हो, तर दुईटा भ्रममा नपर्नुहोस् तपाईँ। जसले दुईटा जन्माउँछ त्यो क्रसबाट, खरी क्रसबाट अथवा पहाडी अथवा तराई बाख्राको क्रसबाट चाहिँ गर्दाखेरि चाहिँ दुईटा जन्माउने हो। तर जमुनापारीको क्रस भनेको 100% क्रसले एउटा मात्र जन्माउने विशेषता, मेन विशेषता भनेको त्यो हो। वास्तवमा साँच्चीकै तपाईँलाई म एकदमै सम्मानित रूपमा चाहिँ तपाईँलाई म धन्यवाद दिन चाहन्छु। महाभारतको विषयमा तपाईँले एकदम राम्रो सोचिदिनु भयो, आगामी दिनमा पनि राम्रो गरिदिनु भने धेरै धेरै अनुरोध। म एउटा कुरा राख्न चाहन्छु, महाभारत भनेको एउटा कृषि प्रधान पालिका हो होइन, जसमा 90-95% कृषिमा आधारित जनसङ्ख्या छ भनौँ न, एउटा कृषिमा आधारित कृषि कर्म कृषि चाहिँ व्यावसायिकहरू छन्। त्योभन्दा अरू आय स्रोत मैले देखेको छैन अहिले तत्कालीन अवस्थामा। भोलि विकास हुँदै गर्दाखेरि अन्य हुनसक्छ, होटेल सञ्चालन हुनसक्छ, अन्य व्यवसायहरू हुनसक्छ होइन, तर अहिले हेर्दै गर्दाखेरि कृषिमा आधारित छ। तर मलाई लाग्छ अब छिट्टै नै विकास हुन्छ त्यो ठाउँमा, कृषिबाट नै मेन आय आर्जन हुने भएको कारणले सरकार लगायत स्थानीय सरकार लगायत प्रदेश सरकार लगायत केन्द्रीय सरकारले पनि त्यो कुराहरूलाई चाहिँ अलिकता जोड दिनुपर्छ कि भन्ने मलाई लाग्छ। किनकि कृषिमा अलिकता सुधार्यो भने मात्रै महाभारत सुध्रिन्छ कि भन्ने मलाई लाग्छ। यति नै भन्न चाहे अहिले युवाजनको कस्तो यहाँ क्रेज रहेको छ यहाँ तपाईँ यो कृषि क्षेत्रमा भनेको? अब यस्तो छ, त्यसमा चाहिँ के छ भने अब छोटो शब्दमा भन्नु पर्दाखेरि युवाजनमा चाहिँ अब युवाजन भन्ने बित्तिकै भोलि राजनीति कुराहरू पनि जोडिन सक्छ त्यो ठाउँमा, कृषिमा पनि जोडिन सक्छ होइन। जसले विकास गर्छ, जसले चाहिँ कृषिमा चाहिँ आधारित भएर चाहिँ हेर्छ, त्योमा चाहिँ युवा साथीहरूलाई चाहिँ एकरूपता गर्नको लागि चाहिँ हामी म लगायत सम्पूर्ण युवा साथीहरू चाहिँ महाभारतको लागि एक भएर चाहिँ उठ्ने छ भन्ने मलाई त्यो कुरा राख्न चाहे अहिले। ल धन्यवाद, धन्यवाद, धन्यवाद। ल यो व्यवसायमा तपाईँले सहमत हुनुहुन्छ त? हजुर, अब भनिदिनुहोस्। धन्यवाद, ल जान्छ है ल, धन्यवाद। अहिले चाहिँ हामी महाभारत गाउँपालिकाबाट एकदम टाढा चाहिँ चौडीमा आइसकेका छौँ। यहाँ चाहिँ यस्तो डाँडा डाँडा छ होइन, तपाईँले देख्न सक्नुहुनेछ। उहाँ यहाँ हुनुहुन्छ, उहाँ हाम्रो सारो मगर यहाँ हुनुहुन्छ होइन, प्रमोद सारो मगर यता हुनुहुन्छ। हजुर हजुर, नमस्ते। नमस्ते गर्नुभएको छ। उहाँ हाम्रो महेन्द्र जर्गा मगर,
यहाँ हाम्रो पशुपन्छीको डाक्टर उहाँ हुनुहुन्छ, हाम्रो सरकारी कर्मचारी शिक्षक यहाँ हुनुहुन्छ। कुन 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 विषय पढाउनुहुन्छ तपाईँ भन्नुहोस् त, भनिदिनुहोस् न। मेजर इङ्ग्लिस, मेजर इङ्ग्लिस, म्याथमेटिक्स, मेजर नेपाली, साइन्स, मेजर नेपाली। उहाँले बोल्नु भएन, उहाँको बेजत हुन्छ भने उहाँ बोल्नु भएन। मैले डाँट दिएर हेर्न सक्नुहुन्छ, युट्युबमा आउने भयो केटा गाइस। यहाँ हेर्नुहोस् उहाँले अब एकदम उहाँ सेवारो हाम्रो अतिथि उहाँ हुनुहुन्छ। त्यति उहाँ कार्यक्रम चाहिँ तल छ होइन, हामी यहाँ बसिरहेछ त्यति चाहिँ खतरा। यो रोल्पा रुकुमतिर बोल्ने खाम भाषा जसलाई भातलाई काङ भन्छ, काङ काङ, सानो सानो नानीहरूलाई काङ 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 भनेर पानी खान दिँदाखेरि काङ भन्थ्यो मेरो आमाले, काङ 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 काङ। अर्को अठारो मौरातमा बोल्ने केटीको फोटो नखिच्यो भने ठ्याक्कै आउँछ त बा। सो गाइज हामी चाहिँ प्रोग्राम हेरेर अहिले यहाँ पिङ खेल्ने क्रममा छौँ। तिहारको भन उहाँ बहिनी चाहिँ पिङ खोल्न जानु भएको छ, अनि हामीले त्यो पिङको लागि चाहिँ पिङ खेल्न लगाउनु भएको छ। उहाँको नाम अहिले हामी उहाँ तल झरेपछि हामी तपाईँले उहाँको नाम भनिदिन्छौँ, अनि उहाँ चाहिँ अहिले पिङलाई हेरिरहेका छन्। उहाँ हेर्नु देख्न सकिन्छ, उहाँले गर्नुभएको छ, राम्रो छ। अनि यसो हेर्दा हामी धेरै टाढाबाट आएका छौँ, यहाँ पिङ खोलिसक्नु भएछ, एकछिनपछि म देखाउँछु। यहाँ अब पिङ झारिसकेका छौँ, उहाँ खेल्नु भएको छ। बहिनी तपाईँको नाम भनिदिनुहोस् त, भनिदिनुहोस्। पिङ झार्ने बहिनी उहाँ हुनुहुन्छ, नाम भनिदिनु, भनिदिनुहोस् न, भन्ने भनिदिनु न, भन्नु त, नाम भनिदिनुहोस् त तपाईँको। उहाँ लजाउनु भएको कारणले गर्दा केही भन्नु भएको छैन, अब भन्नुहुन्छ, भनिदिनुहोस् ल। अब तपाईँको नाम के हो? हजुर, युबिना के हो? हजुर, लोयर। ए, अनि कति क्लासमा पढ्नुहुन्छ? चार क्लासमा। कुन स्कुलमा पढ्नुहुन्छ? हजुर, थ्री क्लासमा। शुभकामना कता पढ्छ? यो ठाउँलाई के भनिन्छ भन्नुहोस् त? कोल्टार भन्छ। ए, तपाईँ कता बस्नुहुन्छ? यहीँ हो, उहाँ चाहिँ यहाँ बस्नुहुन्छ। अनि भाइ तपाईँको नाम के हो? सुमन। के हो? ए, अनि तपाईँ कति क्लासमा भन्नुहुन्छ? बाल कक्षामा भन्नुहुन्छ। उहाँ बाल कक्षामा पढ्नुहुन्छ, यति ट्यालेन्ट हुनुहुन्छ उहाँहरू। उहाँ तिनमा पढ्नुहुन्छ, उहाँ चाहिँ भर्खरै शिशु कक्षामा प्रस्थान गर्नुभएको छ। उहाँ चाहिँ पिङ खेल्दै हुनुहुन्छ, देख्न सकिन्छ उहाँ, अनि यहाँ भइरहेको छ त। उहाँले पिङ खेलेर देख्न सकिन्छ, उहाँ पिङ खेल्न नआएको अवस्था देख्न सकिन्छ। गाइज, पशुपतिमा एकजना बाँदरको कमी थियो, उहाँ त्यो बाँदर चाहिँ उहाँ चाहिँ के भयो भन्दाखेरि, अब वास्तवमा भन्नुपर्दा त्यो बाँदर चाहिँ हराएको कारणले गर्दा अहिले यो पिङमा चाहिँ उहाँ चाहिँ अहिले यो
बाँदर चाहिँ यहाँ कोल्टार भन्ने ठाउँमा कोल्टार भन्ने ठाउँमा चाहिँ स्विमिङ पुल मजाले पौडी खेलेको दृश्य तपाईँले देख्न सकिन्छ। यो होइन होइन पिङ खेलेको होइन होइन यहाँ चाहिँ झुन्डेको अवस्थामा देख्न सकिन्छ, सुसाइड गर्दैछ तर मान्छे जीवित रहेको देखिन्छ कि। तर कस्तो खालको सुसाइड भन्ने कुरा नि हामी पहिचान गर्न सकेका छैनौँ। उहाँ भाइहरूले पनि यसो निवेदन देख्नुभएको छ, देख्न सकिन्छ। हामी कार्यक्रम सक्ने यहाँ उपस्थित भइसकेका छौँ। दर्शकबिन हामीले उहाँ यो सेलरोटी चाखिसकेका छौँ। उहाँ हुनुहुन्छ हाम्रो डक्टर साहब, डक्टर साहब है हाम्रो ड्रेसिङ गरिरहेको छ उहाँलाई। एकछिन यहाँ अहिले काका घरमा आएछ, हामी यहाँ काकाको छोरी त्यहाँ हुनुहुन्छ, जेठी छोरी उहाँ हुनुहुन्छ, कान्छी छोरा यहाँ हुन्छ, अनि उहाँ कान्छी, अनि यो हाम्रो जनक बाजे बोजे, अनि यो चाहिँ गाई चाहिँ हामी फेरि पनि आइसकेका छौँ। हामी तल त 12 बजीसम्म पुगिसकेका छौँ। यहाँ देख्न सक्नु चाहिँ सानो राकेश त्यहाँ हुनुहुन्छ, हाम्रो सानो भान्जी यहाँ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सिया भान्जी, उहाँ दिदी हुनुहुन्छ, हाम्रो ठुलो रेता हुनुहुन्छ, उहाँ सिकाउँदै हुनुहुन्छ नातिलाई के गर्नुपर्छ भनेर। यहाँ साथमा हुनुहुन्छ हाम्रो यहाँ हाम्रो दाजु। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो साथमा हुनुहुन्छ हाम्रो सङ्गीता दिदी, उहाँले पेट दुखेर बस्नु भएको छ, आफ्नो थाल कचरामा केही कुरा माग्दै हुनुहुन्छ। देख्न सकिन्छ हाम्रो साथमा हुनुहुन्छ हाम्रो सियार रोका, सियार रोका, ओ सियार रोका, बोल्दैन उहाँ, बोल्नु हुँदैन आज मलाई। हाम्रो हुन्छ उहाँ सदीक्षा, अनि उहाँ चाहिँ अहिले के गर्नु भएको छ भन्दा अनि के हो यति नै हो। अनि तपाईँले अस्ति त लुगा पसलमा बसेर लुगा त स्वतन्त्र रूपमा हामीलाई स्वतन्त्र रूपमा खालिदिनु हुन्छ भन्नुभएको सुनेको थियो, के छ यसमा भन्दै हुनुहुन्थ्यो त। अनि खोइ त अनि यहाँ त लुगाको भट्टी देख्दैन त, यहाँ त रक्सीको भट्टी पनि देख्छ त। उहाँले हाम्रो कुराले ध्यान दिएन, क्यामेरा फर्काउनु चाहे। अब उहाँलाई के भन्नु होइन, उहाँलाई के भन्नु पर्दैन, उहाँ हेरिरहनु भएको छ। उहाँ यहाँ देख्न सक्नुहुन्छ उहाँले तिहारको निम्ति उहाँले यहाँ घर लिप्दै हुनुहुन्छ, यसरी उहाँ पनि यहाँ माथि चढ्दै हुनुहुन्छ। हाम्रो साथमा आउनुभएको छ यहाँ हाम्रो ठुल्बा, यहाँ ठुल्बाले पनि यहाँ एकदम राम्रो तरिकाले लिप्नु भएको देख्न सकिन्छ। सो गाइस तपाईँले पनि आफ्नो घरमा लिप्नको लागि भयो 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 भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँले जोस उहाँ चाहिँ एकदमै प्रोफेसनल हुनुहुन्छ एकदम। यो उहाँहरूले तिहार सकेर नि घर लिपिरहेको तिहार कहाँ सक्यो त, सके त आजै त टिका तिहार त सकेन नि। अनि यो उहाँ चाहिँ ड्राइभर हो, उहाँ आफ्नो गाडी कुदाएर दौडिनु भएको छ, उहाँ चुरोट तान्दै हुनुहुन्छ, उहाँ चुरोट तान्दै हुनुहुन्छ, यहाँ कुखुरा चढ्दैछ देखिन्छ। यो पनि अब घर लिप्यो भने एकदम राम्रो हुन्छ, मान्छे नुहायो भने पनि राम्रो हुन्छ भने जस्तै घरलाई पनि यसो रङसँग पोख्दियो भने साह्रै राम्रो देखिन्छ। अब जियोस् यो कुखुरा यहाँ छ, तपाईँहरूको अब घर लिप्नु छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँले घर कसरी लिप्ने भने तालिम पनि उहाँले दिन सक्नुहुनेछ। आशा छ यो भर्याङ पनि बनाउन उहाँले बनाउनु भएको छ, यो भर्याङ भर्याङ बनाउनुको लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ लोकल कुखुराको लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यो रोन हेर खालको पासपोर्ट तपाईँले देख्न सक्नुहुनेछ, उहाँले रातो खालको पासपोर्ट झिकाएको कारणले गर्दा उहाँ अहिले हाम्रो यो माओवाद गाउँपालिमा होइन पक्राउ परेका परिसकेको छ। त्यही पनि यहाँको सिआइपीहरूले उहाँ सँगसँगै यो रातो पासपोर्ट निकालेर खानुभएको छ। ए रातो लेबर होइन कि, रातो रातो खाले पासपोर्ट, रातो घर जाने, रातो घर जाने पासपोर्ट भिसा उहाँ खाएर एकदमै भइरहेको छ।
भात खाँदै हुन्छ हजुर यो भाइ यस्तो नि पर्छ र यो के हो यो यस्तो यहाँ खाइरहेको छ भात तुलसी होइन राम्रो झ्याप छ के भन्नु मिल्दैन हाम्रो दाजु यहाँ पुरै झ्याप छ चिलमा दाजु यहाँ हुनुहुन्छ यहाँ हुनुहुन्छ चिल टुपी उहाँ मान्छे एकदम उहाँको कल पनि अरूले उडाइदियो अरे त्यो पनि तलाम छ देउसी भैले खेल्ने मान्छे यहाँ पुरै ढोगाएर बसेर आज देख्न सकिन्छ अब यहाँ उहाँ पनि देउसी खेलेर एकदम थाकेको अवस्था देख्न सकिन्छ उहाँ चाहिँ उहाँ पनि च्याप हुनुहुन्छ अनि भनिदिनुहोस् तपाईँले तपाईँ यति राम्रो हुने कारण के छ भनिदिनुहोस् हामीलाई सुझाव दिनुहोस् नभनिदिने म भन्दिनँ है पछि भइरहेछ Vigorously licked the drink. 35 men began his juice.